अहिले त तत्काल नेपाल नेसनल टिमको लागि आएँ, नेपाल र बङ्गलादेशको गेमको लागि। गेमको रिजल्ट पनि राम्रै आयो। अहिले वर्ल्ड कपको यो अवसरमा वर्ल्ड कप हेर्ने, वर्ल्ड कपको गेमहरूलाई एनालाइसिस गर्ने एउटा चाहिँ वर्ल्ड कप नै किताब जस्तो पढ्ने काम भइरहेको छ। अब भावी दिनमा चाँडै नै कुनै टिमसँग आबद्ध भएर नेपालमा हुने गेमहरूमा चाँडै प्रवेश गर्दैछु। सिस्टम फरक हो, हामीले ट्रेनिङ गराउने बेलामा कोचिङ स्टाफहरू अनि त्यो प्लेयरहरूको स्टडी गर्ने, टिमको स्टडी गर्ने, प्लेयरलाई सपोर्ट गर्ने, टिमलाई सपोर्ट गर्ने कुरामा ओभरअल अर्गनाइजेसनदेखि लिएर कोचिङ स्टाफको काम गर्ने शैली, सपोर्टिभ अर्गनाइजेसनहरूको काम गर्ने शैली अलिकति फरक छ, अनि फेसिलिटी कुराहरू फरक छ डेफिनेटली। जादु भन्दा पनि यस्तो थियो, म एज अ कोच नभइकन म एज अ फ्रेन्डको रूपमा चाहिँ प्लेयरहरूसँग आफूलाई एडजस्ट गर्ने प्रयत्न गरेँ। प्लेयरहरूले पनि मलाई कोच नभइकन एज अ फ्रेन्ड, यो एउटा फेसिलिटेटर हो, यो कोच होइन त भन्ने तरिकाले बुझाइ थियो। मेरो लागि पनि वी आर वान थिम भन्ने बुझाइ थियो। त्यो तरिकाले दुईजना बिचको साथीको सङ्गतको नाता गाँच्दाखेरि एचिभमेन्ट गर्नको लागि सजिलै भयो। यद्यपि तपाईँले भने जस्तो समस्याहरू थिए, गुनासाहरू थिए, फ्रस्ट्रेसनहरू थिए आउनुभन्दा अगाडि भन्ने सुन्दै मैले, तर मैदानमा गएपछि त्यो चाहिँ मैले भोग्नु परेन। प्लेयरहरूले पनि कम्फर्टेबल फिल गरेँ मसँग, मैले पनि प्लेयरहरूसँग कम्फर्टेबल फिल गरेँ। त्यो कम्फर्टेबलको नतिजा हो आफूले भयङ्कर जादु भन्दा पनि यो एकदम ठुलो अपर्च्युनिटी हो। सबभन्दा पहिला त अखिल नेपाल फुटबल सङ्घले जुन ट्रस्ट गरेर उहाँ बसिरहेको म व्यक्तिलाई बोलाइदिनु, त्यो मौका दिनु सबभन्दा ठुलो मेरो लागि सु अवसर हो। त्यसको सबभन्दा ठुलो धन्यवाद त अखिल नेपाल फुटबल सङ्घले लिन्छ, सँगै यहाँ माया गर्ने सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूलाई जान्छ। तर मेरो लागि त्यो अवसर पनि थियो, चुनौती पनि थियो, तर त्यो अवसरको रूपमा चाहिँ मैले आफूले आफूलाई जीवनको हरेक क्षणमा फुटबलसँग सिक्ने कुरामा, गर्ने कुरामा, पढ्ने कुरामा जुन लगानी गरेको थिएँ त्यो त्यसको प्रतिफल एउटा पुरस्कृत भएको मौका, त्यो पुरस्कृत स्वरूप मैले पाएको एउटा सु अवसर भन्ने ठानेको थिएँ। त्यसमा जुन खालको मेहनत आजको जीवनसम्म उमेर नबनिकन, परिवार नबनिकन, साथीभाइ नबनिकन जसरी लागिएको थियो त्यसको परिणाम प्राप्त भयो भन्ने मेरो बुझाइ छ। र म एकदम त्यसको लागि अगेन फेरि पनि अखिल नेपाल फुटबल सङ्घलाई धन्यवादै दिन चाहन्छु। होइन, म जहिले पनि पढ्न जाने मान्छे हो, एजुकेसनलाई प्रायोरिटी दिने मान्छे हो म, र चाहिँ अहिलेसम्म जुन चाहिँ आफूले गरेको मेहनतमा नेसनल टिमको ड्युटी पाउनु भनेको त्यो जोक पनि थिएन। नेसनल टिमको ड्युटीको लागि धेरैजना नेपालमै भएको नेपाली कोचहरू डिजर्भिङ पनि हो, र सँगै आफूले म नेपालमा भए पनि बाहिर भए पनि नेपालमा बारम्बार आएर कहिले भोलिन्टियरली कतै कोच गर्ने कुरामा, कहिले नेपाल सुपर लिगमा कुनै टिमसँग आबद्ध हुने कुरामा जहिले पनि आएर काम गरिरहेको अवस्था थियो। त्यसै कारणले गर्दा जहिले पनि एउटा स्टेपपछि अर्को स्टेप त टेक्ने भन्ने स्वाभाविक प्रक्रिया नै हुन्छ। यो अब नयाँ स्टेपको सुरुवात हो, यो अन्त्य होइन। यस्तो जहिले पनि मेरो विश्वकपलाई चाहिँ योभन्दा अगाडि स्पेसल्ली म विश्वकप आउनुभन्दा अगाडि विश्वकपमा क्वालिफाई भएको टिमहरू 32 टिमहरू सबै त्यो टिमहरूको बारेमा प्लेयरको स्पेसिफिकली एनालाइसिस गर्ने, कोचहरूको प्रोफाइलको एनालाइसिस गर्ने, अनि त्यो प्लेयरले आफूले खेल्ने क्लबमा गएको वान इयरमा के खालको पर्फर्मेन्स गरेको छ, फ्रेन्डली गेमहरूमा के खालको पर्फर्मेन्स गरेको छ, र क्वालिफाइङ राउन्डमा वर्ल्ड कपमा क्वालिफाइङ हुँदै गर्दाखेरि के पर्फर्मेन्स गरेको छ भन्ने रिसर्चहरू गर्ने, स्टडीहरू गर्ने गर्थेँ। योपालि चाहिँ मैले त्यतातिर बढी ध्यान दिएको थिएन, तर अहिले वर्ल्ड कप सुरु भइसकेपछि चाहिँ मेरो ध्यान यो वर्ल्ड कपको दौरानमा प्रत्येक म्याच पछिको फिफाले निकाल्ने म्याच एनालाइसिसहरू, त्यसको लाइक कुन समयमा गोल भएको छ, त्यसको टेन्टेटिभ डाटाहरू, कुन जोनमा चाहिँ बलहरू बढी खेलिरहेको छ, कुन जोनमा बढी डिफेन्स भइरहेको छ, कुन जोनमा बढी एट्याक भइरहेको छ, जुन चाहिँ एनालाइसिस एक्सपर्टहरूको एनालाइसिस जब आउँछ आफ्टर गेम त्यसलाई चाहिँ मैले मेन प्रायोरिटी दिएर त्यसमा चाहिँ स्टडी गरिरहेको छु। गेम भनेको त नर्मल्ली अब हेरि नै हालिन्छ, तर त्यो गेम हेर्दा आफूले सोचेको कुरा त्यहाँ आयो कि आएन भन्ने कुरा चाहिँ एक्सपर्टको जुन चाहिँ नेक्स्ट डे अथवा आफ्टर म्याच त्यो पोस्ट म्याच कन्फरेन्सपछि आउँछ, त्यो कुरालाई नै अहिले मेरो अध्ययनको विषय बनाएर होल डे 12 आवर्स 7 डेज यही कुरामा गइरहेको छ। डेफिनेटली अहिलेको फुटबल भनेको फिजिकल्ली फुटबल अथवा चाहिँ मेन्टल्ली फुटबल भन्दा पनि ट्याक्टिकल फुटबलहरू विथइन द गेम पिरियडमा 90 मिनटमा त्यो बेलामा गर्ने प्लेयरले, टिमले, कोचले, कोचिङ स्टाफले गर्ने एक्टिभिटिजमा डिपेन्ड हुन्छ जस्तो मलाई लाग्छ। त्यो खालको रिजल्ट अहिले पनि गेम भइरहेको बेलामा लाइक वेदरको कुरा आइरहेको छ, कतारमा भएको गेम अलरेडी जुन जुलाईमा हुनुपर्ने वर्ल्ड कप नोभेम्बरमा भएको, यी टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ रिजल्टमा म्याटर गरिरहेको छ। त्यही कारणले गर्दाखेरि होला बिग टिमहरू, जर्मन जस्तो टिमहरू पहिले नै आउट हुनु पऱ्यो, र विक टिम जसले चाहिँ विक टिम भनेर हामी चिन्ने गर्छौँ, जापान, कोरिया जस्तो टिमहरू चाहिँ माथि आउन सक्यो, कम्पिटेटिभ फुटबल खेल्यो, यद्यपि पेनाल्टी टाइब्रेकरमा हारे तापनि जापान अथवा कम्पिटेटिभ कोरियाले ब्राजिलसँग खेले तापनि, त्यहाँ चाहिँ यो टिमको प्रिपेरेसन भन्दा पनि एभ्री टिम 32 वटा वाट एभर टिम रिप्रेजेन्ट गर्छ वर्ल्ड कपमा त्यो सबैजना आफ्नो ठाउँबाट
परिपक्व भइराखेको हुन्छ तर योपालिको वर्ल्ड कपमा चाहिँ सबैजना 101 नै त्यो प्रिपेरेसन वेदरको कुरामा भयो भने एडजस्ट हुने फिजिकल कुरामा मेन्टल कुरामा भयो भने एडजस्ट हुने टेक्नोलोजीको कुरामा भयो भने एडजस्ट भएर चाहिँ अरू कुनै टिमलाई टफ कम्पिटिसन गर्नुपर्छ भन्ने खालको प्रिपेरेसन भएर आएको मैले पाइरहेको छु सबै टिमहरूले आफ्नो खालको प्रिपेरेसन गर्दाखेरि यो यो सबै इन्भाइरोमेन्टले म्याटर गर्छ नि त एउटा प्लेयरले मात्र पनि म्याटर गर्दैन कोचले मात्र पनि म्याटर गर्ने होइन यो टेक्नोलोजी जो चाहिँ बढी डेप्थमा गएको छ टिमहरू डेप्थमा साइन्टिफिकल्ली जसरी माइक्रो एनालाइटिकल्ली डेप्थमा गएको छ त्यो टिमहरू चाहिँ विन गर्दै आएको छ लाइक मोरक्कोकै गेमको कुरा गर्ने हो भने जस खेल्नेको तरिका हेर्ने हो भने त काइन्ड अफ बोरिङ फुटबल हामीले जस्तो नर्मल्ली फुटबल हेर्ने हो भने तर त्योभित्रको प्लान होइन डिफेन्सिभ सेप त्यो पनि कम्प्याक्ट डिफेन्सिभ सेप इन फ्रन्ट अफ दि वक्स इन फ्रन्ट अफ गोल पोस्ट भनेको त्यसमा त केही प्लान हुन्छ नि त प्लेयरहरू त्यो टायर्ड होला यद्यपि स्पेनसँग बल पोजिसन छ स्पेनले एट्याकै तपाईँको नर्मल्ली सेकेन्ड हाफमा गएर मात्रै वान थाम एट्याक गर्यो त्यो सिचुएसन त के गर्दाखेरि भयो भन्दाखेरि मोरक्कोको मेन्टल गेमले गर्दाखेरि भयो नि त होइन त्यो यो सबै कुराहरू चाहिँ यो प्रिपेरेसन जसरी प्रिपेरेसन टिमहरू भइरहेको छ त्यो आधारमा रिजल्ट आइरहेको हो कि भन्ने लाग्छ मलाई चाहिँ त्यो फ्यान्टास्टिक त्यसले हामीले नेपाललाई पनि एकदम अगाडि बढ्ने कुरामा साउथ एसियन रिजनलाई अगाडि बढ्ने कुरामा एसियन फुटबल अगाडि बढ्ने कुरामा एकदम राम्रो छ यसले चाहिँ ओभरअल हामीलाई पनि साइड इफेक्ट गर्ने कुराहरू एसियाको फुटबल राइज हुँदै जाँदाखेरि उनीहरूको प्रिपेरेसन अब हामीले पहिला पहिला बचाउँदाखेरि अथवा चाहिँ फुटबलको जर्नी सुरु गर्दाखेरि पनि जापानले 35 इयर्सको प्लान गरेको छ अरे भन्ने सुन्ने गर्थ्यौँ कोरियाले 20 इयर्सको 30 इयर्सको प्लान गरेको छ अरे भन्ने सुन्ने गर्थ्यौँ होइन त्यो चाहिँ अहिले आएर उनीहरू अगाडि बढ्नु भनेको हुँदा त 2002 सेमिफाइनलसम्म कोरिया पुगेकै हो होइन त्योभन्दा पनि अहिले ओभरअल अस्ट्रेलिया पुग्नु जापान पुग्नु कोरिया अगाडि बढ्नु भनेको चाहिँ यसरी चाहिँ यसले ओभरअल हामी सबै नेपालीदेखि लिएर एसियन मूल को मान्छेलाई जो फुटबल अगाडि बढ्दैछ त्यसको लागि चाहिँ राम्रो कुरा पनि हो त्यो गुड जब डेफिनेटली त्यसलाई स्वीकार्नु पनि पर्छ अरू कम अरू युरोपियन टिमहरू अथवा चाहिँ साउथ अमेरिकन टिमहरूको तुलनामा हामी अझै अगाडि बढ्नुको लागि केही एक्सर्साइज गर्नुपर्छ केही वर्कआउट गर्नुपर्छ भन्ने कुराको त त्यो प्रमाणित पनि हो नयाँ प्लेयरहरू पनि आइरहेको छ डेफिनेटली तर पुरानो एक्सपिरियन्स प्लेयर्स अलवेज म्याटर्स होइन अब त्यो त कोचहरूको ट्याक्टिकल कुराहरू हुन्छ जस्तो रोनाल्डो नखेलाएको कुरामा ट्याक्टिकल स्टेप भन्ने कुराहरू आइरहेको छ रामोसले मौका पायो स्कोर पनि राम्रो गर्यो अब जहिले पनि ठुलो प्लेयरलाई त यसो बिग टुर्नामेन्टहरूमा अपर्च्युनिटी दिने कुरामा कोच नर्मल्ली हिचकिचाट हुँदैन तर यसको मतलब नयाँ प्लेयर आएको छैन होइन कि स्पेनकै अहिलेको टिम हेर्नु भने मोस्ट अफ द प्लेयर दे आर यङ होइन स्पेनको टिमलाई रिप्रेजेन्ट गर्ने प्लेयरहरू पनि र नयाँ प्लेयरहरू नयाँ यङ प्लेयरहरूलाई पनि अपर्च्युनिटी दिइरहेको छ अब ब्राजिलले नै 26 प्लेयरलाई उतार्यो नि त मैदानमा होइन खेल्न दिएको मौका त दिइरहेको छ नि प्लेयरहरू ग्रो अप गरिरहेको छ खालि हामीलाई के भइरहेको छ भने जुन चाहिँ स्पेनिस लिग अथवा चाहिँ इङ्ग्लिस प्रिमियर लिग वाटेभर लिगमा चाहिँ नाम चलिएको प्लेयरहरू अहिले पनि जमिरहेको वर्ल्ड कपमा जमिरहेको कारणले गर्दाखेरि उनीहरू नै हो कि भन्ने मात्र हो तर नयाँ प्लेयरहरू पनि मोस्ट प्रोबेब्ली किन वर्ल्ड कप स्टिल केही गेमहरू बाँकी छ सायद नयाँ प्लेयरले पनि आफ्नो नाम रोसन गर्न सक्छन् होला वर्ल्ड कपमा ठ्याक्कै भन्न सक्ने अवस्थै छैन किनभने स्टिल गेम बाँकी छ होइन स्टिल अब तपाईँको क्वार्टर फाइनलको गेमै बाँकी छ सेमिफाइनल फाइनलमा पुग्नै भएको छ किनभने नयाँ प्लेयर काउन्ट त्यति बेला हुन्छ कि जति बेला चाहिँ डिसिजन मेकिङ गेम अथवा भाइरल म्याच हुन्छ जसले गोल गर्छ गोल गर्नेको काउन्ट हुन्छ होइन त्यसैले त्यो स्टिल हेर्नै बाँकी छ तर नयाँ प्लेयर डेफिनेटली जन्मिन्छ तर होइन पहिलादेखि नै अब फ्यामिली ब्याकग्राउन्ड सबै कुरा छ मेरो हजुरबादेखि फुटबल हेर्नुहुन्थ्यो हजुरबाले बेसिकल्ली अफ्रिकन टिमहरूलाई सपोर्ट गर्नुहुन्थ्यो तर जति बेला मैले फुटबल आई थिङ्क 1990 जस्तो लाग्छ फर्स्ट टाइम त्यति बेला त्यही ब्राजिलको इम्प्रेसन परिरहेको थियो अनि अब रोनाल्डोहरू खेल्दाखेरिको कार्लोसहरू कार्लोस मलाई एकदम रोबर्टो कार्लोस एकदम मनपर्ने प्लेयर अनि उनीहरूको त्यो फलो गर्दा गर्दै आफूले फुटबल खेल्दाखेरि पनि डिफेन्स खेलियो होइन त्यो कार्लोसले खेलेको कारणले गर्दाखेरि पनि अनि त्यो कारणले गर्दाखेरि ब्राजिल पहिल्यै प्रभाव थियो र सँगै पछिल्लो समयमा जति फुटबल बुझ्न थाल्यो बच्चामा त फुटबल बुझ्ने डेफिनेटली होइन फुटबल मन पराउने हो बुझ्न थाल्दाखेरि ब्राजिलले खेल्ने स्टाइल त्यो स्टाइल मन पऱ्यो भने ब्राजिल जहिले पनि समर्थकै हो तर योभन्दा अगाडि खेलेको वर्ल्ड कपहरूमा त्यति चित्त बुझेको थिएन तर योपालिको वर्ल्ड कपमा चाहिँ ब्राजिलको ओन स्टाइल आफ्नो फुटबल कला अहिले पछिल्लो समयमा अझ यो भाइरल गेमहरूमा जाँदाखेरि चाहिँ देखिरहेको छ त्यसैले ब्राजिललाई अलि मनपर्छ किनभने टोटल एट्याकिङ फुटबल पनि खेल्छ डिफेन्सिभ पनि खेल्दैन खुलेर खेल्छ अरूलाई पनि एट्याक गर्न दिन्छ आफू पनि एट्याक गर्न जान्छ त्यसै कारणले गर्दा ब्राजिल मेरो चाहिँ फेभरेट हो अब फ्रान्स राम्रो टिम छ तर पनि अब फ्रान्सको कम्प्लिटली एट्याकिङ फुटबलै हो होइन तर पनि फ्रान्स र ब्राजिल जस्तो टिमहरू कम्पेयर गर्दाखेरि फ्रान्स ओरिजिनल्ली फ्रान्सकै प्लेयरहरू प्रोडक्ट भएको कन्ट्री होइन
इमिग्रेन्ट अथवा चाहिँ माइग्रेन्ट पिपुलहरू गएर चाहिँ त्यहाँ गएर जब क्लबहरूमा खेल्दा स्थापित भएर सिटिजनसिप लिएर अगाडि बढेको टिम हो. मैले भन्न खोजेको कुरा चाहिँ ओरिजिनल्ली ब्राजिलमै जन्मेर ब्राजिलमै हुर्किएर ब्राजिलको ओरिजिन फुटबलमा त्यहाँको ट्रेडिसनल फुटबल होस् अथवा अहिले चेन्ज हुँदै गएको फुटबलमा चाहिँ ब्राजिलले आफ्नो खालको शैली प्रस्तुत गर्छ. फ्रन्स भनेको चाहिँ कन्सिस्टेन्सी नहुन सक्छ, कुनै पनि बेला चिप्लिन सक्छ कि जस्तो लाग्छ मलाई. त्यो अब मेरो आफ्नो हाइपोथेसिस हो. त्यो अहिले तत्काल खेल्दैन, 50-60-100 वर्ष खेल्दैन यस्तो तरिकाले. यसको लागि फाउन्डेसन बेसिक फाउन्डेसन बेसमेन्ट एकदम स्ट्रङ गर्नुपर्छ. त्यो भनेको चाहिँ ग्रास रुट लेभल अन्डर 5 इयर्सदेखि हो, अबभ 5 पनि होइन, अन्डर 5 इयर्सदेखि टोटल एकाडेमीहरू हुनुपर्छ. क्लबहरू जति पनि ए डिभिजन क्लबहरू छन् त्यो क्लबहरू सबै यो काठमाडौँ भक्तपुर ललितपुरको मात्रै भयो होइन, यसलाई पनि अलिकति डिसेन्ट्रलाइज गर्नुपर्छ. र क्लबहरू ठिकै छ, यहीँ भए पनि टोटल पपुलेसन त्यो पनि ओके होइन. क्लबहरूले 5 वर्षभन्दा मुनिको बच्चालाई फुटबल सिकाउन थाल्नुपर्छ. त्यसले क्लबलाई पनि सस्टेन गर्ला इकोनोमिकल्ली पनि. त्यसको फाउन्डेसन फिलोसोफी प्रिन्सिपल प्लेइङ स्टाइल ओन हुनुपर्छ. अनि त्यसपछि त्यही प्लेइङ स्टाइलमा आएर कन्ट्रीको हुन्छ अनि त्यसपछि मात्रै वर्ल्ड कप खेल्ने अवस्था सृजना हुन्छ. राम्रो चाहिँ के पक्ष हो भने नेपालमा नेपालीहरूले फुटबल मन पराउँछन्, टोटल नेपाली पपुलेसनलाई फुटबल मनपर्छ. तर प्रब्लम के भन्दाखेरि फाउन्डेसन बेसिक जेरो छ, हुँदै हुँदैन. अहिले हामी बाजन्जेल हुँदैन, हुँदा मर्ने र उ गर्ने कहिले के हुन्छ थाहा हुँदैन. तर अहिले चाहिँ इम्पोसिबल, प्लानिङै छैन, इच्छै छैन. फुटबलमा लागेको छ बिहानदेखि बेलुकासम्म होइन, 24/7 कम्प्लिटली म फुटबलमा लागेको भनेर हिँडेको छ. तर के लागेको थाहा नै छैन काहीँ पनि, किन आफू इभेन्ट त गर्न सकेको छैन. एउटा सिम्पल एउटा क्लबले, कुनै क्लबले, ए भन्ने क्लबले, ठिक छ नेपालमा फुटबल होस् नहोस् डजन्ट म्याटर होइन, भए राम्रो. फुटबल भएको छैन भने आफू स्टक भएर त बस्नु पर्दैन. तर उसले मैले अघि नै पनि जोडिहालेँ नि, जस्तो उतातिर पनि एकाडेमीहरूले त एमएलएस खेलेर बस्ने त होइन नि त. एकाडेमीको आफ्नै टुर्नामेन्ट, एकाडेमीहरूको आफ्नै टुर्नामेन्टहरू हुन्छ. टुर्नामेन्ट खेल जान्छ, एउटा सिटीबाट अर्को सिटी जान्छ, यहाँबाट 5 किलोमिटर जाँदा 5 माइल जाला, 10 माइल जाला, त्यो कुराहरू त यहाँ पनि गर्न सकिन्छ नि त. ए म फर इक्जाम्पल 3 स्टारको एउटा एकाडेमी, मनाङको एउटा एकाडेमी, आर्मीको एउटा एकाडेमी, अथवा चाहिँ पुलिसको एउटा एकाडेमी, एकाडेमीको अन्डर 5 ट्रेनिङ गराउने कन्सेप्टमा उनीहरू एउटा बेस बनाइरहेको छ भने हप्तामा एउटा फ्रेन्डली म्याच इन बिट्विन द एकाडेमी होइन, 2 महिना अथवा 3 महिनामा चाहिँ एउटा टुर्नामेन्ट अन्डर 12 अन्डर 18 यो गर्ने गरिराख्यो भने त कसैलाई कुर्नु पर्दै पर्दैन. त्यहाँनिर इकोनोमी जेनेरेट पनि हुन्छ, काम पनि हुन्छ, कोच पनि बिजी हुन्छ, प्लेयर पनि समथिङ लर्न गरिरहेको हुन्छ. यो कुरा एकदमै इजी छ. सबैजना छ भएको भौतिक पूर्वाधारलाई पनि युज गर्न सकिन्छ. एउटै फिल्डमा यदि फिल्ड छैन भने एउटै फिल्डमा बिहान एउटा ट्रेनिङ गर्छ, बेलुका एउटा ट्रेनिङ गर्छ, अथवा दिउँसो एउटाले त्यो समय मिलाएर गर्न खोज्यो भने इजी छ. इकोनोमिक जेनेरेट पनि हुन्छ क्लबलाई, तर कोही पनि गर्नै खोज्दैन. अनेस्टली मेरो कुरा चाहिँ पैसा भन्ने कुरा एन्फाले दिने होइन, होइन माग्ने पनि होइन होला. केही यहाँको सिस्टम मलाई थाहा छैन, फेरि मैले बोल्दै गर्दाखेरि मिस्टेक होला. तर क्लब आफू सेल्फ डिपेन्डेन्ट हुने हो. क्लबले एज अ बिजनेसको रूपमा फुटबललाई बनाएको हुन्छ, अगाडि बढाएको हुन्छ. क्लबले आफू सस्टेन हुनलाई आफ्नो प्रोग्राम लन्च गर्ने हो, पैसाको जेनेरेट गर्नलाई एकाडेमी खोल्ने हो. एकाडेमी खोलेपछि जर्सी स्पोन्सर हुन्छ होला, त्यसपछि दर्शक आउँछ होला, त्यसले स्पोन्सरहरू आउँछ होला, गेम हुँदाखेरि टिकट बेचिन्छ होला. यो कुराहरू त सिम्पल हो नि त गर्न चाह्यो भने. अनि एन्फाले दिन्छ कि कसले दिन्छ कि पैसा आउँछ आउँदैन भने फुटबल कुर्नु पर्दै पर्दैन नि जब आफू सस्टेन हुन्छ. क्लबहरू मिहिनेत गर्ने हो भने यहाँ कोचिङ कोचहरू पनि म्याक्सिमम् भइसक्यो. अहिले एउटा कन्सल्टेन्ट बाहिरबाट एक्सपर्ट लिएर आए पनि हुन्छ, थोरै मनीमा 2-3 लाख रुपियाँमा जो पनि आएर काम गर्न तयार छ बाहिरको मान्छेहरू पनि इजिली क्लबले महिनाको आफ्नो चाहिँ पैसा कमाएर क्लबको स्टाफहरूलाई पैसा दिएर प्लेयर पनि राम्रो उत्पादन गर्न इजिली सक्छ. यहाँ इजिली त्यस्तो कन्सल्टेन्ट हायर गर्यो अथवा चाहिँ नेपालमै भएको कोचलाई युज गर्यो. तर प्लान चाहिँ स्पेसिफिक हुनु पऱ्यो, ट्रस्ट हुनु पऱ्यो नि त प्यारेन्ट्सलाई. पैसा नहुनु त कुरै छैन. एकाडेमी चलाउने भनेको प्यारेन्ट्सले पैसा दिएर आफ्नो बच्चालाई फुटबल सिकाउन पठाउने हो. त्यही मध्येमा केही राम्रो प्लेयर उत्पादन हुँदै गइसकेपछि त्यो प्लेयरलाई क्लब टु क्लब सेल गर्ने सिस्टमहरू निकाल्न थाल्यो भने अथवा इजी छ नि. इन्डियाको फुटबल डेभलप भइरहेको छ, बङ्गलादेशको फुटबल डेभलप भइरहेको छ, हाम्रै नेपाली प्लेयरहरू अहिले पनि इन्टरनेसनल लेभलमा फुटबल खेलिरहेको छ. यदि एकाडेमी डेभलप हुन थालेपछि 1 करोडमा एउटा कुनै क्लबले चाहिँ प्लेयर बेच्न पायो भने ठिकै छ, प्लेयरले 25 लाख रुपियाँ पाउला, तर 50 लाख त क्लब राख्न सक्छ नि त. त्यो कुराहरू एकदम पोसिबल छ. त्यो 5-7 वर्षभित्रमै कुनै क्लबको चाहिँ भिजन बनायो भने यो कुरा गर्न त केही गाह्रै छैन. तर त्यो कुरामा गफ हुन्छ होला, गफ मैले पनि कतिचोटि गरेको छु, तर काम गर्न कोही तयारै देखेन. प्रिलिमिनेरी राउन्डको लागि त नेपालको लागि राम्रो अपर्च्युनिटी हुन्छ, म्याक्सिम म्याचहरू खेल्न पाउने चान्सेसहरू बन्ला. तर वर्ल्ड कपमै सहभागी हुने कुरामा चाहिँ इन्डिया जस्तो टिमहरू जसले चाहिँ अहिले U17 वर्ल्ड कप पनि खेलेको होइन, U17 खेल्यो, अहिले राम्रो पनि गरिरहेको छ सिनियर लेभलमा पनि, अनि एकाडेमी बेस इन्डियाको
very good, fantastic. And India ko ISL ma pani international coach haru pray maximum coach haru bahira bata aera involved bhairako cha. International academy haru India ma haru kholiraheko cha. Tyo karan le garda malai chai South Asian region bata represent garna India le unir murno ramrai cha unharuko. Kinabhane unharuko 23 age group ko team pani ekdam ramrai cha. Ajhai 4 barsha baki cha 2026 aunako lagi. India le chai chaadai grow garla. Aba yo sangai tara hami yesari basera chai Nepal le chai 48 होइन 50 60 वटा टिम भयो भने पनि नेपालले चान्स चाहिँ पाउँदैन यो तरिकाले चाहिँ तर अब हामीले त्यही भनिहाल्यो फेरि भने छिमेकी राष्ट्र जस्तो बङ्गलादेशकै फुटबल अहिले एडभान्स भइसक्यो बङ्गलादेशमा फुटबल खेल्न पाउने प्लेयरले भेरी गुड स्यालेरी छ बङ्गाली प्लेयरहरूलाई पनि होइन तर हामीले त्यही पनि अप्रोच गर्न सकिरहेको छैन मैले हिजो अस्ति भर्खरै अञ्जनको एउटा इन्टरभ्यू हेरेको थिएँ बाहिरतिरको डिमान्ड हुन्छ कि नेपालको त्यो क्रेज देखेर नेपाली प्लेयरलाई एट्र्याक्सन मैले नै कतिचोटि ट्राई गरेँ केही प्लेयरहरूको लागि ओके इज गुड भन्ने यताउति कुरा हुन्छ तर नेपालमा टुर्नामेन्ट भइरहेको हेर्न चाहन्छ नि त उताबाट स्काउट गर्नेले यो टुर्नामेन्टमा हुँदैछ भन्ने हामीले इन्फर्मेसन दिएको हुन्छ भ्लाटोको 5 दिन अगाडि टुर्नामेन्ट क्यान्सल हुन्छ उसले हेर्न चाहेको प्लेयर जसरी चाहिँ उसले चाहिँ टिभीमा हेरेर अथवा कसरी चाहिँ उसले एनालाइसिस गर्न चाहेको हुन्छ उसको क्लबमा ट्राई गरिदिनु भने टुर्नामेन्ट नै भइदिँदैन त्यो बिचरा हाम्रो प्लेयरले कसरी त्यहाँ चाहिँ अपर्च्युनिटी पाउने अब यो कुरो यो पीडाहरू चाहिँ प्लेयरलाई हामीले जो चाहिँ शुभचिन्तक भएर ट्राई गरेको हुन्छ अब भन्न पनि लाज लाग्छ होइन अब मैले यो प्लेयरलाई ट्राई गरेको थिएँ भने कसरी भन्ने किनभने उसले उता त्यो प्रोसेसै बन्द भइसक्यो बन्द भएको कारण के भन्दाखेरि नेपालमा गेमै हुँदैन होइन अब गेम नभएपछि त्यो प्लेयरलाई त जसले अब्जर्भ स्काउट गरिरहेछ त्यसले त कसरी एनालाइसिस गरेर कल गर्ने गर्दै गर्दै उसले रिक्सै लिँदैन नि त यस्तो कुराहरूमा चाहिँ अलिकति सिरियसली लाग्दियो भने हाम्रो नेपालको फुटबलसँगै साउथ एसियन रिजनमा च्याम्पियन हुनेसँगै एसियन कपमा पार्टिसिपेट हुने ओलम्पिकसँगै वर्ल्ड कपको बाटो सजिलो छ तर गर्नु पऱ्यो यसो अब यो यो ठाउँमा हुर्केको बढेको जन्मेको पढेको होइन फर्दर फुटबलको लागि जहाँ जान पनि तयार भयो जीवनभरि जुनसुकै कन्ट्री जान पनि तयार भयो धेरै कन्ट्री गयो फुटबल पढेर मात्र अहिलेसम्म जीवन बितेको छ होइन अब यो चाहिँ अन्तिममा आएर यही देशको लागि गर्ने भन्ने इच्छा पनि अस्ति पनि अस्ति बङ्गलादेश र नेपालको गेमको कुरामा पनि आज इन्फर्म भयो भोलिपल्ट म प्लेनको टिकट काटेर जुन प्लेन अभाइलेबल थियो आइदिएको हो म फुटबल सिक्ने कुरामा सेनेगल जा भने पनि गइदिन्छु घाना जा भने पनि गइदिन्छु भुटान जा भने पनि गइदिन्छु क्यामरुन जा भने पनि गइदिन्छु अमेरिका जा भने पनि गइदिन्छु तर किन जान्छु भन्दाखेरि किन सिक्न जान्छु किन लर्न गर्न जान्छु किन म पैसाको पछाडि नलागिकन फुटबल नै सिक्छु भनेर हिँडेको छु भन्दाखेरि अन्तिममा आएर यही देशमा कुनै एउटा ट्रफी यही देशलाई एउटा बिग लेभलको टुर्नामेन्टमा चाहिँ रिप्रेजेन्ट गर्न सकूँ आफै कोचको भूमिकामा भन्ने इच्छा छ त्यसैले डेफिनेटली मेरो त्यो टु बी कन्टिन्यू एज अ सकर कोच त्यसमा कन्टिन्यू भइरहेको छ त्यो कुनै दिन सुबै समाचारहरू यदि नेपाललाई नै रिप्रेजेन्ट गर्ने अवसर पाइएन भने पनि सायद बिग लेभलमा पुग्ने भन्ने ड्रिम चाहिँ छ कुनै कन्ट्री अरू कन्ट्रीलाई भन्दा रिप्रेजेन्ट त गर्नु पऱ्यो अथवा क्लबलाई रिप्रेजेन्ट गर्नु पऱ्यो त्यतातिर जाने बाटोमा चाहिँ म आफूले अहिले एजुकेसनलाई नै बढी प्रायोरिटी दिइरहेको छु